खास हामीले चाहिँ यो मेडिकल लाइनको हेरेका छौँ होइन, यसमा चाहिँ सुधार उन्मुख उहाँहरूलाई सुझाव दिएका छौँ, लिखित रूपमै हामीले सुझाव दिएका छौँ र केही केही ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको जस्तो चाहिँ भए तापनि तुलनात्मक रूपमा उहाँहरूले इम्प्रुभ गर्न सक्ने खाले भएको हुनाले चाहिँ एक हप्ताभित्र सुधार गरेर जानकारी दिनुहोस् भन्ने खाले छ। र आजको हेरेर समग्रमा त्यति नराम्रो त देखिएन, तर दुई चारवटा कुराहरू जुन उहाँहरूले चाहिँ एक्सपायर्ड सामानहरूको चाहिँ समयमै व्यवस्थापन छुट्याउनु भएको छ, तर त्यसको व्यवस्थापन चाहिँ समयमै गर्नु नसकेको जस्तो एक दुई ठाउँमा देखियो, अरू समग्रमा ठिकै छ। सो अब जिल्ला प्रशासन कार्यालयले चाहिँ खाद्य अनि यातायात र यो हस्पिटल मेडिकल लाइनको सेनिटाइजर लगायत स्वास्थ्य उपकरणहरूको चाहिँ अनुगमन गर्न सुरु गरिसकेका छौँ। अस्ति पनि हामी केही ठाउँमा गयौँ र हामी आउँछौँ पनि, र यसले चाहिँ कसो छ त भन्दा जसलाई अनुगमन गर्यो मलाई मात्रै हो उसलाई होइन भन्ने होइन, यो समग्रको एउटा चाहिँ सिम्बोलिक रूपमा हामीले अनुगमन गरेका छौँ र ती ठाउँहरूमा छुटेका ठाउँहरूमा पनि हामी जानकारी नदिकन जान्छौँ। र आजको अनुगमनमा चाहिँ विशेष गरेर स्वास्थ्यकै साथीलाई हामीले लिएर हिँडेको हुनाले चाहिँ उहाँले बढी ती विषयहरूमा चाहिँ बढी सुझाव पनि दिनुभएको छ र आशा लाग्छ यसले अरूलाई पनि सुध्रिनको लागि चाहिँ सहयोग गर्नेछ। यो सामान गर्नु एक महिना बाँकी छ भन्ने कुरा हो, तपाईँको सजिलो छ यो तपाईँको के उपाय भइरहेको छ के गर्नु जस्तो छ, हामीले त नराम्रो भन्दा पनि राम्रोको लागि पनि हो सर।
लगभग चेकिङ गर्नु यो सबै हामी त नियर एक्सपायरी तपाईँले निकालेको छ सबै ड्यामेज सँगै निकालेको छ कति समय अगाडि निकाल्नु यो हामी दुई यो त रनिङ भयो नि अक्टोबर नार्कोटिकहरूलाई भयो र राखेको उहाँको नाममा छ यो त यो होइन अब हामीले त्यो तपाईँले दिनुभएको काट्नुभएको दिन देखाउँछु डिस्प्लेमा खास हामीले चाहिँ यो मेडिकल लाइनको हेरेका छौँ होइन यसमा चाहिँ सुधार उन्मुख उहाँहरूलाई सुझाव दिएका छौँ लिखित रूपमै हामीले सुझाव दिएका छौँ र केही केही ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको जस्तो चाहिँ भए तापनि तुलनात्मक रूपमा उहाँहरूले इम्प्रुभ गर्न सक्ने खाले भएको हुनाले चाहिँ एक हप्ताभित्र सुधार गरेर जानकारी दिनुहोस् भन्ने खाले छ र आजको हेरेर समग्रमा त्यति नराम्रो त देखिएन तर दुई चारवटा कुराहरू जुन उहाँहरूले चाहिँ एक्सपायर्ड सामानहरूको चाहिँ समयमै व्यवस्थापन छुट्याउनु भएको छ तर त्यसको व्यवस्थापन चाहिँ समयमै गर्नु नसकेको जस्तो एक दुई ठाउँमा देखियो अरू समग्रमा ठिकै छ त्यो अब जिल्ला प्रशासन कार्यालयले चाहिँ खाद्य अनि यातायात र यो हस्पिटल मेडिकल लाइनको सेनिटाइजर लगायत स्वास्थ्य उपकरणहरूको चाहिँ अनुगमन गर्न सुरु गरिसकेका छौँ अस्ति पनि हामी केही ठाउँमा गयौँ र हामी आउँछौँ पनि र यसले चाहिँ कसो छ त भन्दा जसलाई अनुगमन गर्यो मलाई मात्रै हो उसलाई होइन भन्ने होइन यो समग्रको एउटा चाहिँ सिम्बोलिक रूपमा हामीले अनुगमन गरेका छौँ र ती ठाउँहरूमा छुटेका ठाउँहरूमा पनि हामी जानकारी नदिकन जान्छौँ र आजको अनुगमनमा चाहिँ विशेष गरेर स्वास्थ्यकै साथीलाई हामीले लिएर हिँडेको हुनाले चाहिँ उहाँले बढी ती विषयहरूमा चाहिँ बढी सुझाव पनि दिनुभएको छ र आशा लाग्छ यसले अरूलाई पनि सुध्रिनको लागि चाहिँ सहयोग गर्नेछ।